आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देशमा आर्थिक स्थिति चुनौतीपूर्ण रहेको छ। यस्तो अवस्थामा नयाँ सरकारले कार्यभार सम्हालेको छ र नयाँ सरकारले विशेष रूपमा अहिलेको आर्थिक समस्यालाई, आर्थिक चुनौतीहरूलाई समाधान गर्ने यो विषयलाई प्राथमिकता दिने भनेर भनिरहेको छ। अहिले अर्थतन्त्रका धेरै परिसूचकहरू नकारात्मक रहेका छन्, तैपनि सेवाको क्षेत्रमा सुधार देखिन्छ, रेमिटेन्स बढिरहेको छ र सेयर बजारले पनि अहिले सकारात्मक रूप देखाएको छ। यसो भए तापनि समस्या सरल छैनन्। आजको बिजनेस फोरममा हामी अहिले देशमा उद्योगी व्यवसायीहरूले भोगेका समस्या, सरकारको अर्थतन्त्रमा देखिएको चुनौती लगायत अन्य विषयमा छलफल कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ गोल्डेन ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष, उद्योगी व्यवसायी एवं बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष पवन कुमार गोल्यान आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। स्वागत छ गोल्यान सर यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब कुराकानी सुरु गरौँ गोल्यान सर। हजुर। अब अहिले समस्या धेरै छन्, चुनौतीहरू छ, हरेक क्षेत्र समस्यामा परेको देखिन्छ। सरकार समस्यामा छ, राजस्व उठेको छैन। निजी क्षेत्र समस्यामा छ, तरलताको अभाव छ, ब्याङ्कको ब्याज दर बढी छ, उपभोक्ताहरू पनि मूल्य वृद्धिको मारमा छन्। हजुर। यहाँहरूले अहिले खास भोगिरहेको, खास गरी उद्योगी व्यवसायीहरूले भोगिरहेको, यहाँसँग अब ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पनि हुनुहुन्छ, त्यसबारे पनि हामी कुराकानी गर्नेछौँ। अहिले उद्योगी व्यवसायीहरूले खास रूपमा भोगिरहेका समस्या कति जटिल देखिन्छन् गोल्यान सर? यो वास्तवमा तिनै सरकार, हजुर, प्राइभेट सेक्टर भनौँ, उद्योगी व्यवसायी र ब्याङ्क वित्तीय संस्थाहरू सबै अहिले समस्यामा छन्। सबै समस्यामा छन्। देशको समस्या के भयो भने, राज्यको समस्या के भयो भने सबभन्दा राजस्व घटेको छ। तीन तहको सरकारलाई खर्च नै धान्न चाहिँ एकदम साधारण खर्च धान्न नै गाह्रो भएको छ। विकास खर्चको त कुरै के गरौँ। अर्कोतिर चाहिँ महँगी बढेको छ, महँगी असाध्यै बढेको छ। 6%बाट 8-8.5%मा पुगिसक्यो। उपभोक्ता मारमा छन्। यो चाहिँ सरकारको सबभन्दा ठुलो समस्या यो दुईटा छन्। यतातिर व्यवसायीहरूलाई महँगी बढेर चाहिँ आम जनतालाई मार परेको छ, क्रय शक्ति घटेको छ, त्यसले गर्दा माल बिक्री भइरहेको छैन, कामहरू भइरहेका छैन र त्यसको मूल कारण भनेको ब्याज दर हो। त अहिले हामीले यो जुन ब्याज दर हामी चाहिँ ब्याज दर अहिले यति बढेको हुनाले उद्योग, खास गरिकन उद्योगहरू, हाइड्रो पावरका प्रोजेक्टहरू या होटेलहरू सबै समस्यामा छन्। यो चाहिँ ब्याजै तिर्न गाह्रो भइरहेको छ। ठुला उद्योगहरू, साना उद्योग, साना व्यवसाय सबैलाई नै गाह्रो भएको छ। अर्कोतिर यो समस्या छ। तेस्रो ब्याङ्कको समस्या भन्नुहुन्छ भने ब्याङ्कलाई चाहिँ आफ्नो चाहिँ अहिलेको बेलामा यो चाहिँ समग्र रूपमा व्यापारै व्यवसाय नै गाह्रोमा परेको बेलामा यो एनपिए बढ्दैछ, अझ बढ्ला, नन पर्फर्मिङ एसेट भनेपछि त्यसले गर्दाखेरि ऋणीहरूले चुकाउन नसकेपछि समस्याग्रस्त हुन्छन्, ब्याङ्कहरू नै समस्याग्रस्त हुन्छन्। र व्यापारीहरूलाई अर्को समस्या भनेको ब्याङ्कले भने जतिको पैसा दिन सकेका छैन, तपाईँको लिक्विडिटीको भन्नाले पनि लोन दिन सक्ने अवस्था छैन। यहाँहरूले अहिले लोन माग गर्नुभयो भने अहिले दिन सक्दैन, भएका प्रोजेक्टहरूलाई पनि दिन सकेको छैन। अब यसको समग्र सोल्युसन भनेको हामीले सोल्युसनमा जानुपर्छ। समस्या त हामी सबैलाई थाहा छ। यसको सोल्युसन भनेको के हो भने, एक नम्बरमा चाहिँ हामी ब्याज दरको कुरा गरौँ। ब्याज दर, अब इन्डियाको ब्याज दर हिजो मात्रै बढेर म्याक्सिमम ब्याज दर 7.15 मात्रै छ प्रतिशत। अस्तिसम्म 6.5% थियो, अहिले बढाएर म्याक्सिमम ब्याज, त्यो पनि एभरेज हेर्नुहुन्छ भने 7 भन्दा घटी नै छ। 6.5 देखि 7.15सम्म हुँदाखेरि त्यो 7 भन्दा घटी नै छ। त्यस्तोमा हामी कहाँ 12% ब्याज हुनु, 12.133% ब्याज हुनु चाहिँ एकदमै बढी भयो।
यसलाई चाहिँ क्रमिक रूपमा घटाउनुपर्छ। अब माघ 1 गतेदेखि क्रमिक रूपमा 3% कमसेकम 3% घटाउनुपर्छ। त्यसको ऱ्यासनल भनेको के हो भने महँगी चाहिँ 8% को हाराहारीमा छ भने ब्याज चाहिँ 8 देखि 8.5% को हाराहारीमा फिक्स्ड डिपोजिटको रेटको ब्याजलाई लिएर आउनुपर्छ। एउटा काम यो गर्ने बित्तिकै राहत चारैतिर बिस्तारै आउन सुरु हुन्छ। जस्तो अब अहिले मुद्रास्फीति इन्फ्लेसन महँगी दर 8% को हाराहारी अथवा त्योभन्दा अलिकति बढी। हजुर, यसमा ब्याज दरलाई यहाँले भने जस्तो 9%मा झारियो। व्यवसायहरूलाई त राहत भयो। हजुर, ब्याङ्कलाई अब त्यही अनुसारले उसले स्प्रेड दर अनुसार ब्याज लिन्छ। हजुर, उसलाई खासै फरक नपर्ला। हजुर, र समग्र अर्थतन्त्रमा पनि यसले अब राम्रै असर दिन्छ। तैपनि यो बचतकर्ताहरूलाई यसले अलि हतोत्साहित पार्छ कि के गर्छ? हेर्नुहोस्, यसो छ, अहिले के भयो भने 12% को ब्याज दर भएपछि सेयरबाट पैसा निस्केर चाहिँ फिक्स्ड यो डिपोजिटतिर गयो। तर हामीले 12% ब्याज गरेर पनि डिपोजिट त बढेको छैन। फेरि डिपोजिट खासै बढेन। त डिपोजिट बढेको भए तपाईँको कुरा मान्य हुन्थ्यो कि सञ्चयकर्ताहरूलाई गाह्रो पर्ने हुन्थ्यो। अब त्यसपछि त सेयर मार्केटमा लगानी गर्न सकिन्छ, अरू उद्योगहरू आउँछन्, त्यतातिर लगानी गर्ने एभेन्युजहरू पनि त खुल्छ नि त। त्यसले त कम ब्याज भयो भने त मान्छे व्यवसाय व्यापार जे गरे पनि, उद्योगै लगाए पनि त्यो चाहिँ अब हाइड्रो पावरका प्रोजेक्टहरू धेरै छन् पाइपलाइनमा, त्यो चाहिँ आउन सक्छन् अथवा अरू धेरै कुरा छन्। अर्को आवश्यकता अहिलेको के छ भने यो चाहिँ ब्याङ्कहरूलाई चाहिँ यो क्यापिटल एडिक्वेसी भन्छ, पुँजी पर्याप्तता भन्छ होइन। त्यसको चाहिँ गणना अहिले जुन हिसाबले भइरहेछ, प्रोडक्टिभ सेक्टर र अनप्रोडक्टिभ सेक्टरलाई छुट्याइदिनु पर्यो। प्रोडक्टिभ सेक्टरमा पुँजी पर्याप्तता घटाइदिनु पर्यो। एक, त्यसले के हुन्छ भने अहिलेकै पुँजीबाट चाहिँ बढी लोन दिन सकिन्छ। तेस्रो कुरा सिडी रेसियो छ। अब यो अरू पनि टुल्सहरू धेरै छन्, तर सिडी रेसियोलाई या त सिसिडीमा लानु पर्यो या अहिले 2 वर्षको लागि 95%मा लगेर यसलाई चाहिँ यो प्रोडक्टिभ सेक्टरको अब आउने पैसा चाहिँ प्रोडक्टिभ सेक्टरमा मात्रै जाओस् भनेर चाहिँ गरिदियो भने राम्रो हुन्छ। जहाँसम्म यो चाहिँ वर्किङ क्यापिटलको कुरा थियो त्यो हिजो एड्रेस भइसक्यो, त्यसैले त्यसमा मैले बोलिनँ। त्यो जुन राष्ट्र ब्याङ्कले गरेको छ त्यो ब्याङ्कहरूको लागि पनि र प्राइभेट सेक्टरको लागि स्वागत योग्य छ। एकदमै राम्रो काम भएको छ। यो गभर्मेन्ट आउने बित्तिकै यतिको काम गरेपछि अहिले सेयर मार्केट अलि अगाडि बढेको छ। यसको कारण पनि यही हो कि अब केही होला भन्ने आशले गर्दा सेयर मार्केट अगाडि आएको। तेस्रो कुरा के छ भने यो प्रोडक्टिभ सेक्टरमा ब्याज चाहिँ सिंगल डिजिटमा हुनुपर्छ। प्रोडक्टिभ सेक्टर भनेको इन्फ्रास्ट्रक्चरका प्रोजेक्ट हुन्, हाइड्रो पावर हुन्, या चाहिँ टुरिज्म को होस् या उद्योग होस्, आयात प्रतिस्थापन एक्सपोर्ट गर्ने उद्योग होस्, यस्ता इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू जति पनि हुन्छन् यिनीहरू सबैको ब्याज चाहिँ सिंगल डिजिटमा हुनुपर्छ। ट्रेडिङलाई घटाउनु पर्यो, किनभने अर्को समस्या राष्ट्र ब्याङ्कलाई के छ भने यदि यो सबै ब्याज घटाइदियो भने फेरि इम्पोर्ट त्यस्तै हुने हो कि त्यसले फेरि चाहिँ त्यो ब्यालेन्स अफ पेमेन्टमा चाप पर्छ भन्ने कुरा आउँछ। त्यसैले त्यसको लागि अनि राजस्व बढाउनको लागि पनि यो दुईटा, एउटा त डुअल इन्ट्रेस्ट पोलिसी आउनु पर्यो भन्नाले प्रोडक्टिभ सेक्टरको ब्याज चाहिँ कम हुनु पर्यो र अरू सेक्टरको ब्याज बढी हुनु पर्यो। अरूको ब्याज भन्दा प्रोडक्टिभ सेक्टरको ब्याज 4%ले कम हुनु पर्यो, जसले गर्दाखेरि म्याक्सिमम 9 होइन भने यसरी छुट्याउन कठिन हुँदैन। कठिन हुँदैन। सबै पहिला थियो नेपालमा, आजदेखि 30 वर्ष 40 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने प्रोडक्टिभ र नन प्रोडक्टिभ सेक्टरमा 4% को फरक थियो। अर्को यसमा आवश्यकता के छ भने इम्पोर्ट अहिले जसरी अहिले खोलियो, अब फेरि यो फ्लड गेट ओपन हुन्छ भन्ने कुरालाई रोक्न या त्यसलाई चाहिँ अलिकति कम गर्नको लागि यता महँगी बढाएर होइन कि त्यसमा चाहिँ ड्युटी, कस्टम ड्युटी बढाइदिनु पर्यो। त्यस्ता कुराहरूमा अब विलासिताका कुरा हामी भन्छौँ, जे पनि भन्छौँ, त्यसमा बढाइदिनु पर्यो। अर्को त्यसैको साथसाथमा जुन तुरुन्तै आयात प्रतिस्थापन हुन सक्छ, जस्तै तरकारी फलफुलहरू जे हुन सक्छन्
तिनीहरूमा ड्युटी बढाइदिनु पर्यो र केही हाम्रो जुन यहाँ उद्योगहरू छन् आयात प्रतिस्थापन गर्न सक्ने, जस्तै आज जुत्ताको भइराखेको छ, त्यसैले मैले जुत्ताको पनि एक्जाम्पल लिएँ। 1000 रुपियाँसम्मको जुत्ता त नेपालमा नै राम्रो बन्न सुरु भइसकेका छन् नि, 1500 2000सम्म। त्यो इम्पोर्ट गर्नु जरुरी छैन नि त। यसलाई फ्लोर प्राइस कायम गर्दिनु। हाम्रो क्वालिटी गुणस्तर पनि राम्रो छ, निकै राम्रो छ। त्यस्तै गार्मेन्टको पनि गुणस्तर अहिले धेरै राम्रो छ, किनभने तपाईँको यो कोभिडको बेलामा जुन हिसाबले फस्ट्यायो यो इन्डस्ट्री, अहिले आएर फेरि तल खस्केको छ, किनभने फेरि इम्पोर्टहरू खुलिसक्यो, एकदमै अन्डर इन्भोइसमा आइराखेको हुनाले यसको चाहिँ फ्लोर प्राइसै कायम गरिदिनु पर्यो। जुत्तामा जस्तै एक्जाम्पलको लागि एउटामा मात्रै भनौँ मैले, जुत्तामा 1000 रुपियाँभन्दा कमको जुत्ता ल्याउन नपाउने बनाइदिनु पर्यो। 100 रुपियाँमा जुत्ता कसैले लिएर आउँछ भने ड्युटी चाहिँ 1000 रुपियाँमा लिनु पर्यो, कस्टम ड्युटी। भनेपछि त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको एक किसिमको प्रोटेक्सन भयो र नेपालका उद्योगहरू फस्ट्याउँछन्। हाम्रो भ्यालु एडिसन जति हुन्छ त्यति पैसा त बच्यो नि त। अहिले त जुत्ताको इन्डस्ट्रीमा मोर देन 50% हुन्छ नि त। गार्मेन्टको हिसाब गर्नुहुन्छ भने त 70-80% भ्यालु एडिसन हुन्छ नि। धागो पनि नेपालमा बन्छ, कपडा नेपालमा बन्छ। अब नेपालमा यहाँले उल्लेख गर्नुभएको जस्तो गार्मेन्ट जस्ता उद्योगहरू, हजुर, धागो जस्ता उद्योगहरू, अब यहाँहरू पनि धेरैवटा उद्योग चलाउनुहुन्छ। यिनीहरू फस्टाउँछन्, अलिकति माथि जान्छन्, फेरि तल यिनको उत्पादन पनि घट्ने, निर्यात घट्ने। यो उतार चढाव, अब सामान्य उतार चढाव त व्यापारमा उद्योग व्यवसायमा भइ नै राख्छ, तर धेरै नै उतार चढावहरू नेपालमा किन हुन्छन् जस्तो? यसो छ, हेर्नुहोस्, उतार चढाव हुने भनेको यही हो। दिगो चाहिँ विकासको चाहिँ प्रोजेक्ट भएन भने उतार चढाव हुन्छ। धागो उद्योगको कुरा गर्नुहुन्छ भने करिब 27-28 वर्ष भइसक्यो, कहिले नि त्यस्तो उतार चढाव भएको छैन। कहिलेकाहीँ एक वर्षको लागि अब एकदमै 2008को कुरा गर्नुहुन्छ अथवा भूकम्प आएको बेलाको कुरा गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ भने बेग्लै कुरा हो। होइन भने तपाईँको एक किसिमले त्यो 1000 करोडभन्दा यो गएको 5-7 वर्षदेखि हेर्नुहुन्छ भने कहिले 1000 को 900 भएको छ, कहिले 1000 को बढेर 1100 भएको छ, अहिले 1200-1300-1400 करोड जति भइरहेको छ धागोको एक्सपोर्ट। त्यति नै छ, त्यसले चाहिँ रुकेको छैन, त्यसले अब झन् बढ्दो छ। त्यो जबदेखि यो क्यास इन्सेन्टिभहरू आयो त्यसले गर्दाखेरि अलिकति राम्रो भएको छ। क्यास जस्तो गभर्मेन्टले बेला बेलामा उद्योग व्यवसायहरूको गुनासो आउँछ, सरकारले दिने भनेको सहुलियतहरू निर्णय हुन्छ, त्यो लिन नै अति झन्झट छ र यसले गर्दा पनि बेला बेलामा समस्या उत्पन्न हुन्छ र सरकारका नीति नियमहरूका कारणले पनि उद्योग व्यवसायहरू समस्यामा परेका छन्। त्यो कुरा बिचबिचमा त्यस्ता समस्याहरू आउँछन्। तर के हो भने यो मैले भने नि, उद्योग भनेको नै कमसेकम 30% भ्यालु एडिसन भएको, चाहे त्यो आयात प्रतिस्थापन गरोस् चाहे त्यो निर्यात गरोस्, त्यसमा मात्रै सरकारले चाहिँ त्यसलाई चाहिँ सहुलियत र त्यसलाई चाहिँ अरू हिसाबले चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हेर्नुहोस्, किनभने यदि त्योभन्दा कम हुने हो भने हाम्रो भ्यालु एडिसनै नहुने हो, कामदारहरूले कामै नपाउने हो भने, अथवा चाहिँ भ्यालु एडिसन नभएर हामीले फरेन करेन्सी बचाउनै नसक्ने हो भने, ल्याएर जस्ट 5-7% को भ्यालु एडिसन गर्ने भयो भने त त्योभन्दा बढी त हाम्रो खर्च लाग्यो नि त। त्यसले त केही पनि फाइदा भएन। त त्यसैले गर्दाखेरि कस्तो इन्डस्ट्री चाहियो भने बेसिक सस्टेनेबल इन्डस्ट्री चाहियो कि दिगो विकास गर्न सक्ने इन्डस्ट्री चाहियो, जुन धेरै वर्षसम्म चाहिँ यो तलमाथि चाहिँ नजाओस् भन्ने इन्डस्ट्री चाहियो। अब जस्तै मैले टेक्सटाइलको कुरा गरेँ, जुत्ताको कुरा गरेँ, सिमेन्टको कुरा गर्न सकिन्छ यसमा। अहिले सिमेन्टको समस्या भनेको ओभर प्रोडक्सन हो कि अरू केही पनि होइन। ओभर प्रोडक्सन बाहेक अरू केही समस्या छैन। तर अहिले त जस्तो सिमेन्ट लगायत अन्य कतिपय हाम्रा स्वदेशी उत्पादनहरू, अब यी उद्योगहरू 50% पनि क्षमतामा चलेका छैनन्। त्यसको कारण त्यही भने नि, धेरै उद्योग भए, नेपालबाट एक्सपोर्ट हुन सकेन। नेपालभित्र क्षमताभन्दा बढी उत्पादन गराउनुमा म त भन्छु नेपाल सरकारलाई दोष दिन त्यति मिलेन। ब्याङ्कहरूले लोन दिन नहुने हो, गर्ने मान्छेले त्यति चाहिँ सोचेर गर्नुपर्ने हो कि यहाँ खपत छ कि छैन, अरूले नाफा गर्यो भन्दैमा मैले गर्नुपर्छ भन्ने जरुरी छैन। अहिले चाहिँ खास त यिनीहरू खास गरी निर्माण सामग्री, फलाम, सिमेन्टमा हाम्रो कम उत्पादन हुनु त सरकारले विकास खर्च गर्नै सकेन।
अनि त्यो मात्रै कारण होइन, त्यो मात्रै कारण होइन। त्यसले अलिअलि सिमेन्ट उद्योगहरू छन् हजुर हजुर, तिनीहरू पुरा क्षमतामा चल्यो भने अब मोटामोटी रूपमा सिमेन्टमा अब अन्य उद्योग पनि छन्, हामी सिमेन्टकै अलिकति प्रसङ्ग आएर हजुर यसमा सिमेन्टमा देश आत्मनिर्भर भयो। आत्मनिर्भर मात्रै होइन, आत्मनिर्भर भयो, अलिक बढी पनि भयो। तर यिनको प्रयोग चाहिँ नै अब जस्तो सडकमै यो ढलान गर्ने सडक 5 वर्षसम्म पछि यो अहिले भएका उद्योगहरू सबै चाहिन्छ नै। त्यसैले यो चाहिँ जे भयो अब भइसक्यो, यसलाई चाहिँ लिएर जानुपर्छ। अब लिएर गएर यसलाई चाहिँ 5 वर्षभित्रमा, तर अब अरू इन्डस्ट्री चाहिँ आउन दिनु हुँदैन। त्यो चाहिँ अब गभर्मेन्टले पनि गर्नु पर्यो, ब्याङ्क वित्तीय संस्थाहरूले पनि यसैमा अझ लगानी थपिनु हुँदैन। नयाँ उद्योग अझै आयो भने भएका उद्योगहरू चाहिँ लाई गाह्रो पर्दै जान्छ। यो कुरा पनि या त हामीले एक्सपोर्ट गर्न सकौँ, अहिले सरकारले दिएकै छ 8% दिएको छ, त्यो हामीले बढी भएको उत्पादन एक्सपोर्ट गर्न सक्यो भने एकदम राम्रो कुरा हो। त्यो होला नै, मलाई लाग्छ होला। जुन समस्या राजस्वको जुन कुरा गरेँ त्यसको लागि चाहिँ यस्ता उद्योगहरूलाई चाहिँ भन्दा पनि राजस्व बढाउनको लागि तपाईको मैले जुत्ताको कुरा गरेँ, गार्मेन्टको कुरा गरेँ, टेक्सटाइल भ्याल्यु चेनको कुरा गरेँ, प्लास्टिक जन्य वस्तुहरू छन्, अरू इन्डस्ट्रीहरू छन् जहाँनिर चाहिँ तुरुन्तै राजस्व बढ्न सक्छ, जसको कन्जम्सन बढी छ। अहिले हामीले गुन्द्रुक इम्पोर्ट गरिरहेका छौँ, त्यस्तो इम्पोर्ट गर्न जरुरी छैन जस्तो लाग्छ हामीलाई। त्यो यो कृषि प्रशोधन धेरै कुरकुरे चिप्स यस्ता कुराहरू हामी धेरै इम्पोर्ट गरिरहेका छौँ, त्यसमा ड्युटी एकदम थोरै छ। मसलाहरू छन्, यस्ता कुराहरूमा ड्युटी बढाइदियो भने हाम्रो जसले खान्छ, अब यो तपाईँको डेरीको प्रोडक्टहरूमा ड्युटी थोरै छ, मक्खन भयो, चिज भयो, यस्ता कुराहरू त नेपालभित्र उत्पादन हुन सक्छन्। बरु एफडिआई खोलिदिनुपर्छ र चाहिँ ड्युटी बढाइदिनुपर्छ, जसले चाहिँ ब्रान्डेड उत्पादन यहाँ नेपालमा हुनु पर्यो र यसले गर्दाखेरि समग्र रूपमा चाहिँ विकास हुन्छ। अर्को समस्या भनेको हाइड्रो पावरमा 4 वर्षदेखि पिपिए भएको छैन। अब यो गभर्मेन्ट आइसकेपछि तुरुन्तै पिपिए खोल्नु पर्यो र यसको सँगसँगै अब अहिले चाहिँ इन्डियालाई धेरै नै पावरको आवश्यकता छ। यो चाहिँ अब चाहिँ तपाईको कोइला बेसमा चाहिँ पावर उत्पादन गर्न सकिँदैन भन्ने कुरा सबैले बुझिसक्यो, खास गरिकन इन्डियाले बुझिसक्यो। यो बेलामा हामीले चाहिँ सरकारले, नेपाल सरकारले मात्रै आफ्नै मोनोपोली राखेर चाहिँ जानु हुँदैन, पावर ट्रेडिङ कम्पनीहरू दिनु पर्यो। पिपिए पनि बाहिरबाट विदेशी पिपिए पनि खोलिदिनु पर्यो। विदेशीले ब्याङ्क ग्यारेन्टी दिन्छ 30 वर्षको लागि र पिपिए गर्छ भने त्यस्तालाई यहाँ चाहिँ निर्माण गर्ने चाहिँ अनुमति पाउनु पर्यो र त्यो चाहिँ पावर चाहिँ किनेर लाने भन्ने चाहिँ अब विलिङ चार्ज लाग्ने हो या सरकारको के रोयल्टी लाग्ने हो, त्यो आफ्नो ठाउँमा छ। यति काम मात्रै गर्यो, अरू टुरिज्म यताउता हाइड्रोको कुरा हजुर उठाउनु सर। हाइड्रोमा अहिले निजी लगानीकर्ताहरूको एउटा चिन्ता बराबर सुनिने गरिन्छ। हजुर हजुर। अब बजार सीमित भयो, नेपालको जति माग थियो अब वर्षायाममा त बढी नै हुने भयो, हिउँदमा चाहिँ नै कम जति हाम्रो माग छ त्यति परिपूर्ति हुन सक्दैन। धेरै जसो रन अफ द रिभरको आधारमा हाम्रा आयोजनाहरू छन्। हजुर। अब लगानी गर्दा चाहिँ अलिकति रिस्क छ कि बजारको समस्या पर्ला कि भन्ने लगानीकर्ताहरूको एउटा चिन्ता देखिन्छ। यहाँले उल्लेख गर्नुभयो जस्तो अब यो कोइलाबाट बिजुली निकाल्ने जस्ता चिजहरू यो वातावरणीय दृष्टिकोणले ठिक भएन भनेर संसारमा नै चर्चा भएर यसलाई हटाउने कुरा भइरहेछ। भारतले धेरै जसो अहिले कोइलाबाट त्यो मात्रै होइन, मैले बिचमा कुरा काटेँ, अहिले कोइलाको प्राइसै यति बढिसक्यो कि त्यो चाहिँ सस्टेनेबलै छैन, त्यो एकदम महँगो भइसक्यो। हजुर, यहाँलाई यस्तो बजारको समस्या हुन्छ जस्तो लाग्छ गोलेन सर? अब खेर जानला बिजुली, त्यसैले मैले भने बजारको समस्या नहुनको लागि नै प्राइभेट सेक्टरलाई B2Bमा, बिजनेस टु बिजनेसमा चाहिँ पिपिए खोलिदिनु पर्यो, पावर ट्रेडिङहरू खोलिदिनु पर्यो। त्यसले गर्दा के हुन्छ भने नेपाल एनइएलाई चाहिँ प्रेसर नपरोस्, सबै किनेर एनइएको कानमा चाहिँ गर्नुभन्दा जति चाहिन्छ 2-3 हजार मेगावाट एनइएले अहिले पिपिए गरोस्, बाँकी चाहिँ खोलिदिनु पर्यो। विदेशी ठुला आयोजनहरू 100 मेगावाटभन्दा बढीका आयोजनहरूको लागि खोलिदिनु पर्यो। त्यो भयो भने त्यसले के हुन्छ भने
यो चाहिँ यहाँ एनएलाई लोड पनि परेन, विदेश जान्छ। आखिरमा हामीलाई अहिले के चाहिएको छ भने फरेन करेन्सी चाहिएको छ। इन्डियन रुपियाँ आए पनि हामीलाई काफी छ। हाम्रो सबभन्दा ठुलो पार्टनर त इन्डिया नै हो, 65% इन्डिया नै हो। त त्यसैले यो एउटा दुईटा मात्रै कुरा हामीले, अरू टुरिज्मलाई पनि जोडेँ मैले, तीनवटा कुरा यदि हामीले राम्रो गर्न सक्यो, जसमध्ये पनि दुईटा, एउटा 4 खर्बको हाम्रो कृषिको इम्पोर्ट छ, त्यसलाई हामीले 1 वर्षभित्रमा 2 खर्ब घटाउन सकिन्छ। यदि सरकारले अहिले त्यो हिसाबले पोलिसी बनायो भने 2 खर्ब घटाउन चाहिँ त्यति ठुलो कुरा छैन। अर्को चाहिँ तपाईँको बिजुलीको हामीले 5 वर्षभित्रमा 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्न सक्यो भने, 10,000 नभनौँ 5,000 भनौँ, 10,000 फेरि सुन्दाखेरि कोही हाँसिराख्यो होला यस्तो कुरा सुनेर, तर 5,000 मेगावाट हामीले गर्न सक्छौँ। 5,000 मेगावाट अहिले हेर्नुहोस्, अहिलेको समस्या हेर्नुहोस्, अहिले उद्योगहरूलाई पावर कट गर्न अघोषित पावर कट गरिसकेको छ। त यो भनेको यो राम्रो सिचुएसन त होइन नि त। 3 घन्टा बिहान 3 घन्टा बेलुका चाहिँ अघोषित पावर कट हुन सुरु भइसकेको छ। यो सुखायाममा त बर्खायाममा इन्डियालाई चाहिने सबभन्दा बढी पावर बर्खायाममा हो। हेर्नुहोस् जुन हाम्रो, किनभने गर्मी त्यहाँ धेरै हुन्छ, हामी कहाँ त त्यति गरम छैन नि त। त त्यसले गर्दा गरम बढी भएको हुनाले उनीहरूलाई सबभन्दा बढी पावर चाहिने त्यही हो। अहिले किन्नु पर्यो, त्यो बेलामा बेच्नु पर्यो। 5,000 मेगावाट थपाएपछि त हामीले किन्नु पनि पर्दैन, यो बेलामा पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। 4243 मेगावाट जति हाम्रो बर्खायाममा उत्पादन भएपछि त्यसमा 40% नै कट भए पनि पुग्छ भन्ने अनुमान छ। त्यसैले अहिले भएका पाइपलाइनका उत्पादनहरू र 25,000 मेगावाट यदि अहिले चाहिँ पिपिए खोल्यो भने चाहिँ साना जसले लगानी गरेको छ उनीहरू ओगटिन्छन्। र अर्को ठुलाको लागि इन्डियासँग खोलिदियो भने, बङ्गलादेशसँग खोलिदियो भने त्यो आफै गर्छ नि त। B2Bमा हुने बित्तिकै सबै काम आफै चाँजो मिलाउँछन् नि। सरकार त आफ्नो स्पिडले चल्ने हो। G2G हुँदाखेरि हाइड्रोमा अब इन्डियाको सकारात्मक धारणा रहनु पर्यो। बङ्गलादेशले नेपालमा लगानी पनि गर्छु भनिराखेको छ, 1 अर्ब डलर जति। हजुर, अनि इन्डियाले पनि गर्छ, बिजुली लिन्छु पनि भनिराखेको छ। एक्ज्याक्टली। तर खालि हाम्रो अब ट्रान्समिसन लाइनको अलिकति समस्या र यसमा भारतको सकारात्मक सहयोगको आवश्यकता छ। यसमा ट्रान्समिसन लाइनलाई पनि मैले भने नि, पावर ट्रेडिङ खोलिसकेपछि ट्रान्समिसन लाइन पनि प्राइभेटले बनाउँछ नि लैजानको लागि बाहिर, बिस्तारै त्यो पनि बन्ला नि। अहिलेको लागि एनइएकोबाट बिलिङ गरेर पठाउँ, अनि जबसम्म यो नयाँ ठुला प्रोजेक्टहरू आउँछ त्यो बेलासम्म त ट्रान्समिसन लाइन बनाउन कति नै ठुलो कुरा छ र प्राइभेटलाई दिनु पर्यो नि त। इच्छा शक्ति चाहियो, मेहनत। र अर्को चाहिँ एमसिसी त अहिले आइरहेको छ, कूटनीतिक तवरबाट पनि भारतसँग कुरा गर्नु पर्यो। यो निकासी कूटनीतिक गर्ने भनेको आफ्नो ठाउँमा छ, सरकारले त सहजीकरण गरिदिने हो त्यो कूटनीतिक लेभलमा। तर B2Bमा खोलेपछि नहुने हो, होइन भने नेपाल सरकार आफैले गर्छु भन्यो भने मेरो यो ठुलो केक छ, म आफै खान्छु पनि, यसलाई चाहिँ पुरै हुनु पनि पर्यो भन्ने जस्तो भावना राखेर भएन। अहिले त अब यो खास गरी अलिकति हाइड्रोको कुरा, सरकारको लगानी पनि छ। हजुर, हाइड्रोको कुरामा अहिले अब निजी क्षेत्र पनि निकासी गर्ने, बजार खोज्ने प्रयासमा रहेको देखिन्छ। सरकारले पनि त्यही अनुसारले गरिराखेको छ। अब यही आर्थिक वर्षमा पनि नेपाल विद्युत प्राधिकरणले 11.5 अर्ब जतिको बिजुली निकासी गर्यो। यो सकारात्मक देखिन्छ। अझै यसमा यहाँले उल्लेख गर्नुभएको जस्तो ठुलो सम्भावना छ विकासको। हामी यहाँ एकैछिन रोक्यौँ गोल्यान सर, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। विश्राम अगाडि हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि यहाँसँग कुराकानी गर्नेछौँ। आदरणीय दर्शकहरू, आज हामी कुराकानी गर्दैछौँ उद्योगी व्यवसायी गोल्यान ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष र ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष पवन कुमार गोल्यान आज हामीसँग हुनुहुन्छ। यो एउटा संक्षेप रिपोर्ट र त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। देशको अर्थतन्त्र चुनौतीपूर्ण रहेको बेलामा गठन भएको सरकारले आर्थिक मुद्दालाई प्राथमिकतामा राख्ने भनेको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले भने जस्तै देशको अर्थतन्त्र नियन्त्रण बाहिर रहेको छैन र अर्थतन्त्रका सबै परिसूचक नकारात्मक पनि छैन। सेवाको क्षेत्रमा सुधार देखिएको छ, शेयर मार्केटमा सुधार देखिन्छ, रेमिट्यान्स बढेको छ। त्यसो भए तापनि अर्थतन्त्रका धेरै परिसूचकहरू खराब अवस्थामा देखिन्छन्। अवस्था सरल छैन। पहिलेको अवस्थामा अत्यन्तै सोझबुझका साथ कदम चाल्न जरुरी देखिन्छ।
अहिलेको अवस्था सरकार, निजी क्षेत्र, उपभोक्ता सबैका लागि चुनौतीपूर्ण हो। देशको अर्थतन्त्र अहिलेको अवस्थामा आइपुग्न बाह्य र आन्तरिक कारण पनि छन्। सरकारका नीति नियमहरू समयानुकूल नभएको मात्रै होइन, कार्यान्वयन पक्ष पनि अत्यन्तै कमजोर रहेको सबैतिरबाट आवाज आइरहेको छ। देशमा उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा बढ्न सकेको छैन। पहिलेदेखि नै थिग्रिएर रहेका समस्याहरू यथावत छन् भने अहिले तत्कालका लागि देखिएका समस्यामा सरकारको राजस्व उठती 5.5 महिनामा 25% मात्रै भएको छ। साधारण खर्च निरन्तर बढ्दै गएकाले राजस्व र चालु खर्च बीचको अन्तर निकै बढेको देखिन्छ। विकास खर्च पुस मध्यसम्म आइपुग्दा 10% मात्रै भएको छ। विकास खर्च कम हुँदा सम्पूर्ण आर्थिक गतिविधि नै नराम्रोसँग प्रभावित बनेको छ। विगत लामै समयदेखि देशको वास्तविक आर्थिक अवस्थालाई ध्यानै नदिई भोटको राजनीतिका हिसाबले समेत अर्थतन्त्रलाई अरबौं रुपैयाँको भार पार्ने प्रवृत्ति हरेक सरकारको कार्यकालमा भएको देखिन्छ। यता उद्योगी व्यवसायीहरूले तरलताको अभावका कारण लगानीका लागि बैंकबाट ऋण पाउन नसकेको, ब्याजदर महँगो भएको भन्दै उद्योगहरू सञ्चालन गर्नै नसक्ने अवस्था सिर्जना भएको गुनासो गरेका छन्। यसमा पनि गत कार्तिक महिनामा नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा निर्देशन जारी गरेपछि व्यवसायीहरू अझै निराश बनेर सडक आन्दोलनमा समेत उत्रेको अवस्थामा नेपाल राष्ट्र बैंकले यसमा लचकता देखाएको छ। चालु पुँजी कर्जा नीतिलाई खुकुलो बनाउँदै नेपाल राष्ट्र बैंकले सीमाभन्दा बाहिर गएर लिएको ऋण भुक्तानी गर्ने समय 2082 सालको असारसम्म पुर्याइएको छ। गत कार्तिक महिनामा जारी गरिएको चालु पुँजी कर्जा निर्देशनमा यस्तो भुक्तानी गर्ने म्याद आगामी असारसम्म मात्रै राखिएको थियो। यसैगरी 1 करोडसम्मको कर्जामा चालु पुँजी कर्जा निर्देशन लागू नहुने व्यवस्था पनि गरिएको छ। ऋणीहरूले अब किस्ताबन्दी रूपमा 2082 सम्म ऋण भुक्तानी गर्न सक्ने भएका छन्। राष्ट्र बैंकले तोकिएको अवधिभन्दा अगाडि नै पनि यस्तो भुक्तानी गर्न पाउने र यस्तो अवस्थामा बैंकहरूले सेवा शुल्क लिन नपाउने व्यवस्था पनि गरेको छ। राष्ट्र बैंकको यो कदममा केही उद्योगी व्यवसायीहरूले सन्तोष व्यक्त गरेका छन् भने केहीले विरोध। राष्ट्र बैंकको यो कदमले वाणिज्य बैंकहरूमा राष्ट्र बैंकको अनुगमन फितलो हुने पनि केहीको भनाइरहेको छ। अहिलेको मुद्रास्फीति 8% भन्दा माथि रहेको छ। लगानीका लागि बैंकको ब्याज दर 15 देखि 16% माथि देखिन्छ। अर्थतन्त्र शिथिल बनेको छ। माग बढ्दा देशका अधिकांश कल कारखानाहरू आधा क्षमतामा चलेका छन्। अहिलेको जटिल अवस्थामा सरकारले फजुल खर्च रोकी आर्थिक अनुशासनलाई कडाइका साथ पालना गर्न जरुरी छ। साथै विदेशी लगानी, विदेशी सहयोग र विदेशी ऋण परिचालनको आवश्यकता पनि उत्तिकै छ। सेवा क्षेत्रबाट तत्काल लाभ लिन सकिने हुनाले यसतर्फ जोड दिन पनि आवश्यक छ। उद्योगी व्यवसायका जायज मागहरू सम्बोधन गर्दै उद्योग र उत्पादन क्षेत्रलाई पूर्ण गति दिएर अगाडि बढ्नु पनि उत्तिकै आवश्यकता छ भने सरकारले लगानी मैत्री वातावरण बनाउन आवश्यक ऐन नियममा सुधार परिमार्जन गर्न र सरकारका संयन्त्रलाई चुस्त बनाउन पनि जरुरी छ। सबैको सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्र सही बाटोमा अगाडि बढ्नेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बिजनेस फोरममा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष र गोल्यान्ड ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष पवन कुमार गोल्यान। फेरि पनि स्वागत छ गोल्यानज्यू। जस्तो अहिले अब अलिकति यहाँले अगाडि उल्लेख गर्नुभयो, उद्योगी व्यवसायीहरूले निकै नै चर्को विरोध गरेको, हामीलाई निकै मर्का पर्यो भनेर उल्लेख गरेको जुन राष्ट्र ब्याङ्कले गत कार्तिक महिनामा ल्याएको थियो चालु पुँजी कर्जा निर्देशन, त्यसलाई उद्योग व्यवसायीहरूको आग्रहमा सरकारले पनि सकारात्मक दृष्टिकोण राख्यो। गर्ने त नेपाल ब्याङ्कले हो, नेपाल राष्ट्र ब्याङ्कले हो। नेपाल राष्ट्र ब्याङ्कले यसमा केही लचकता अपनाएर अब आगामी असारसम्म यो तिरिसक्नुपर्ने जुन प्रावधान राखेको थियो त्यसमा सुधार गरेर किस्ताबन्दीमा 2082 को असारसम्म गर्न पाउने सुविधा दिएको छ। यसबारे उद्योगी व्यवसायहरू यहाँले अघि उल्लेख गर्नुभयो, यो धेरै नै राम्रो कदम भयो, यसले उद्योग व्यवसायलाई धेरै राहत दिएको छ भन्नुभयो। के व्यवसायहरूले अझै यो पुगेन भन्ने उहाँहरूको धारणा देखिन्छ? यो सुरुमा यसको यत्रो विरोध हुनुपर्ने कारण थियो गोल्यान सर? अब हेर्नुहोस्, जिब्रो नचपाएर कुरा गर्दाखेरि अलि तितो होला, तर कुरा के हो भने मैले यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको तर्फबाट मात्रै बोलेको कुरा होइन। मैले दुईटै जुत्ता लगाएको छु। त्यसको बिचमा बसेर व्यवसाय पनि हुनुहुन्छ, उद्योगी छु होइन। ब्याङ्क वित्तीय संस्था परिसङ्घ त अब सबैको साझा छ। तर भयो के भने यसमा
तपाईँले 1 अरबको व्यापार गर्नुहुन्छ वर्षभरिमा, उद्योग लगाउनु भएको छ 1 अरबको गर्नुहुन्छ, तपाईँको एउटा साइकल घुम्न 3 महिना लाग्छ भन्नाले तपाईँलाई 25 करोडको ऋण चाहिने हो त्यसलाई घुमाउनको लागि, होइन? अब तपाईँले 1.5 अरबको पैसा लिनु भएको छ ब्याङ्कबाट, ब्याङ्कले दियो किन, राष्ट्र ब्याङ्कले त्यो बेलामा के हेरेर बस्यो र व्यापारीले लिएर त्यो पैसा अरू ठाउँमा लगाउँदाखेरि, उद्योगीले व्यापारीले जे भनौँ अरू ठाउँमा लगाउँदाखेरि कसैले केही बोलेन। अब एकैचोटि कस्दाखेरि त यो त सबै धराशयी हुने भयो। त त्यसैले अहिले नपुगेका बोल्नेहरू चाहिँ केही त्यस्ता मध्ये नै होलान् जस्तो लाग्छ। अहिले दिएको सहुलियतले अब 10% मात्रै छ, हेर्नुहोस् अहिले आषाढमा दिनुपर्ने, त्यसपछि अर्को 6 महिनामा 20% छ। त्यो भनेको त अब यसलाई किस्ताबन्दी गर्यो। हामी ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि यसले चाहिँ के भयो भने भोलि नै एनपिए हुने चाहिँ अब बिस्तारै ठिक हुँदै जान्छ भन्ने कुरा हो। यतिसम्म त अब लिएको पैसा त ब्याङ्कको पैसा त तिर्नु पर्यो कि परेन? अरू ठाउँमा व्यापार बढाएर व्यवसाय बढायो भने, यदि टर्नओभर बढायो भने त लिन पाइहालिन्छ, त्यसलाई रोकेकै छैन। त त्यसैले अब यसमा अब्जेक्सन गर्नुपर्ने कुनै त्यस्तो म कारण देख्दिनँ। यो चाहिँ यसले राष्ट्र ब्याङ्कले गरेको चाहिँ सोचेको भन्दा राम्रो गरेको छ भन्छु म त। यो पक्कै पनि यो चाहिँ पोलिटिकल विल पनि हो यसमा, होइन? अब अहिले आएको नयाँ सरकारको विल पनि हो, त्यसले गर्दा भएको। यसलाई चाहिँ म त एकदम सकारात्मक कदम भन्छु र मलाई लाग्छ यसले 99% व्यवसाय र उद्योगी व्यवसायहरूलाई चाहिँ राहत दिन्छ यसले। 99% मैले यो 1 करोडसम्मको कर्जामा मार्ग निर्देशनका प्रावधानहरू लागू नहुने भन्ने पनि आयो, होइन? हजुर सर, अब यो एउटा पनि यो 50 लाखबाट 1 करोड, यसलाई 2 करोड गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा त्यो थियो। सानालाई यसमा पार्नु हुँदैन, सानाको धेरै किसिमको समस्या हुन्छ, कहिलेकाहीँ चाहिँ टर्नओभर गरिराखेका हुन्छ तर अझै पनि नेपालमा सबै बिजनेस ट्रान्सपेरेन्ट भइसकेका छैन, त्यसले गर्दाखेरि पनि समस्या परिराखेको सानालाई खास गरिकन। त त्यसलाई चाहिँ एड्रेस होस् भन्ने चाहिँ हाम्रो पनि सजेसन रहेको थियो। त्यो एड्रेस भयो, पार्सियली एड्रेस भयो, राम्रै हो। म त राम्रै कदम भन्छु यसलाई, एकदमै सकारात्मक भन्छु। अब पक्कै पनि सेयर मार्केटले यसलाई पोजिटिभली लिन्छ जस्तो मलाई लाग्छ। हजुर, यो स्थिर चालु पुँजी कर्जामा पनि 3 देखि 10 वर्षसम्म यो पनि राम्रै कदम हो। यसमा चाहिँ के हो भने यो तपाईँको चालु पुँजी भनेको त पर्पेचुअल लोन हो, जति काम हुँदै जान्छ त्यो लिने हो। बढी कहिलेकाहीँ चाहियो भनेको कुरा हो, त त्यसलाई चाहिँ अन सेल्फ लिमिट पनि भन्छ। अहिले चाहिँ नयाँ प्रावधान गरेको छ, बोर्डमा लगेर बारम्बार चाहियो भने बोर्डमा लगेर एकैचोटि गराइदिन हुन्छ भन्ने पनि हो। त्यो अन सेल्फ लिमिटकै त्यो अवधारणा हो। एउटा अब यसले अब राष्ट्र ब्याङ्कको अनुगमन प्रक्रियालाई अहिलेको जुन राष्ट्र ब्याङ्कको पछिल्लो कदमले चालु पुँजी कर्जा मार्ग निर्देशनलाई जुन लचकता अप्नाए, त्यसले अनुगमनलाई अझ कमजोर बनाउँछ भन्ने एक थरी ब्याङ्करहरूको भनाइ छ, त्यस्तो लाग्छ बोलेन सर? एकदमै होइन, यो कुरा ठिक होइन। किनभने त्यो त अनुगमन त गर्ने नै हो। हजुर, अब यो इन्स्टलमेन्ट बनाएको त यसले चाहिँ कुनै अनुगमनमा कमजोरी आउँछ भन्ने कुरा गलत हो, कि यो अवधारणा नै गलत हो। किनभने तपाईँले क्वान्टिफाई गर्नु पर्यो कति बढी छ भन्ने कुरा, त्यो त गर्नै पर्यो। आज मैले जुन दिएँ 1.5 अरबको लोन लिनुभएको छ, 25 करोडको तपाईँको आवश्यकता छ भने 125 करोड रुपियाँ चाहिँ तपाईँले बढी लिनुभएको छ, या जे भन्नुहोस् त्यसलाई फिगर जेसुकै होस्, 100 रुपियाँ नै भनौँ न। हजुर, यसमा व्यवसायीहरूले अनुमान अब साँच्चै त के होला, अब यहाँले भन्नुभयो जस्तो धेरैको ट्रान्सप्यारेन्ट पनि छैन। जुन यो बढी कर्जा लिनुभयो, चालु पुँजी लिनुभयो, त्यो जग्गा र सेयरमा लगानी भयो, खास गरी जुन प्रयोजनका लागि लिएको थियो त्यो भएन। त्यसैले अहिले अब जग्गा पनि भाउ तल ओर्लेको र बिक्री पनि नहुने र सेयर अहिले बढ्न थाल्यो। अहिलेको सरकार आएपछि 200-300 अङ्क जति, झन्डै 200 अङ्कभन्दा बढी यसमा वृद्धि भयो। त्यसैले उहाँहरूलाई यो कर्जा जसले लिनुभयो उहाँहरूलाई गाह्रो भयो भन्ने एउटा विश्लेषण। एकदम सही कुरा हो। अब यसमा विमत छैन, तर यसको सोल्युसन त मैले अघि सल्युसन त निकाल्नै पर्यो, होइन? आइसक्यो नि, आइसक्यो। किनभने यदि 3% ब्याज कम हुन्छ भने तपाईँको सेयर मार्केट त अझ माथि जान्छ।
त्यसपछि अहिले जुन किनमेल भइराखेको छैन जग्गाहरूको, त्यो पनि ब्याज कम भयो भने त्यसमा पनि लगानी आउँछ। त्यो त्यसमा पनि किनमेल हुन थाल्छ, त्यसको प्राइस पनि बिस्तारै बढ्न थाल्छ, या कमसेकम किनमेल हुन थाल्छ, नबढे पनि अब जसले लियो त्यसले बेच्न सकिन्छ नि त। आज त एकदम डेडलकमा गएको छ नि। त्यसको कारण अर्को के हो भने पुँजी त्यो कर्जा दिन नसकेको कारण पनि त हो। अब जस्तै इक्जाम्पलको लागि एउटा इन्डस्ट्रीको कर्जा छ, जसले चाहिँ इन्डस्ट्री लगाइराखेको छ, नयाँ इन्डस्ट्री लगाइराखेको छ, या एउटा हाइड्रो पावर छ जसले चाहिँ अलरेडी सुरु गरिसक्यो, त्यसले कर्जा पाएको छैन, अहिले ब्याङ्कहरूले कर्जा दिन सकेका छैन। अब बिस्तारै त्यो चाहिँ टाइममा आयो, ठाउँमा आयो, र जसले चाहिँ अहिले रोकेर बसिरहेको छ, हेरेर पर्खको स्थितिमा छ, उनीहरू चाहिँ अब यदि यो ब्याज घट्ने क्रम सुरु भएपछि अब त गर्नु पर्यो, अब त ब्याज सस्टेनेबल भयो भन्ने हिसाबमा चाहिँ गर्न थालेपछि बजारमा पुँजी आउँछ। पुँजी आउने बित्तिकै पैसा जाने कहाँ हो त? पैसा जाने सेयर मार्केट बढ्न थाल्यो, अलिकति माथि आएपछि आफ्नो जहाँ त्यो पैसा त्यहाँबाट खाली गरेर ब्याङ्कलाई तिर्दिए भइहाल्यो नि। या जग्गामा लगानी गरेको छ भने 3-6 महिनामा त्यो पनि ठिक हुन्छ, त्यसपछि चाहिँ गरिदिँदा हुन्छ। सोल्युसन भनेको त त्यसैले त यो समग्र सोल्युसन गर्नको लागि नै हामीले महँगी घटाउनु पर्यो र ब्याज दर घटाउनु पर्यो भन्ने कारण नै त्यही हो नि। र अलिकति पुँजी अभाइलेबल गराउनु पर्यो। ब्याज दर घटाउन जस्तो अब कुनै 1-2 वर्ष अगाडिको कुरा गर्ने हो भने ब्याङ्कले फरक एउटा ब्याङ्कले एउटा ब्याज दर, अर्को ब्याङ्कले अर्को ब्याज दर गर्ने प्रवृत्ति पनि आयो, र ब्याज दर बढाएर भरसक निक्षेप र पुँजीलाई आकर्षण गर्ने प्रयास ठुल्ठुला ब्याङ्कहरूले पनि गरे। तर धेरै दिन टिकेन, फेरि अलिकति ब्याज दर घट्यो। त्यति बेला नि 12-13% ब्याज पुग्यो। अब यो अहिले ब्याङ्कर्स सङ्घले ब्याज निर्धारण गर्छ हरेक महिना। अब त्यही विकास ब्याङ्कहरूमा पनि त्यही नियम लागू भइराखेको छ। हजुर। यो अब अहिले यस्तो अवस्थामा ब्याज दरमा के केन्द्रीय ब्याङ्कले हस्तक्षेप गर्न उचित हुन्छ? केन्द्रीय ब्याङ्कले गर्नु पर्दैन, ब्याङ्कर्स सङ्घले गर्यो। ब्याङ्कर्स सङ्घले गर्नु पर्यो। यो कुरा त ब्याङ्कर्स सङ्घले, हामीले पनि भनेका छौँ ब्याङ्कर्स सङ्घलाई चाहिँ, ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले पनि भनेको छ यो चाहिँ ब्याज एकदमै चर्को भयो। हाम्रो त करेन्सी प्याक भनेको करेन्सी जोडिएको त भारु रुपियाँसँग। हजुर। जब भारु रुपियाँको ब्याज दर 7% छ, हाम्रो यहाँबाट पुँजी पलायन भएर कहाँ जान्छ त? 7% छ भने हामी चाहिँ 12%मा बस्नु त उचित होइन नि त। 12 गरेर पनि हेऱ्यौँ तर डिपोजिट त बढेन, बढेको भए चाहिँ भन्न मिल्थ्यो। त त्यसैले यसलाई चाहिँ यो कुरै छैन, यसमा यो देशको लागि उचित होइन भन्ने कुरा देखियो। यसले के गर्यो भने इम्पोर्ट झन् महँगो बनायो र चाहिँ यहाँका उद्योगहरू चाहिँ सबै धराशायी हुन थाले र त्यसले महँगी बढायो, अल्टिमेटली महँगी बढायो। त महँगीलाई कन्ट्रोल गर्नको लागि पनि त ब्याजै कम गर्ने हो। राष्ट्र ब्याङ्कले त्यो बेलामा लिएको नीति गलत हो भनेर मैले भन्न खोजेको होइन, किनभने त्यो बेलामा के गर्नु थियो भने महँगी बढाएर चाहिँ इम्पोर्टलाई घटाउनु पर्ने थियो, त्यसमा सक्सेस भयो। अब चाहिँ अबको आवश्यकता छ, अबको यो नयाँ गभर्मेन्टले गर्नुपर्ने नै त्यही हो कि ड्युटीहरू बढाइदिनु पर्यो। जसले 2 करोडको गाडी किन्न सक्छ उसले 2 करोड 20 लाखको पनि गाडी किन्न सक्छ। जसले 1.5 लाखको मोबाइल किन्छ भने 1,60,000को मोबाइल किन्न सक्छ, होइन? र जुन कृषिको उत्पादनलाई बढाउनु पर्यो, कृषि प्रशोधनको उत्पादनलाई बढाउनु पर्यो, जुत्ता लुगादेखि यिनीहरूको उत्पादन बढाउनको लागि सरकारले चाहिँ एउटा पोलिसी ल्याउने बित्तिकै भोलिदेखि नै तपाईँको उत्पादन बढ्न सुरु हुन्छ। जुन 50% उत्पादन भइरहेको छ तिनीहरू तुरुन्तै 100मा जान्छन्। अरू नयाँ उद्योग आउन टाइम लाग्छ, तर अहिले भएका 50% का उत्पादन जब सबै चलायमान हुन्छ त्यसपछि डन्डी र सिमेन्टको बिक्री पनि बढ्न थाल्छ आफै, किनभने अहिले मान्छेहरूसँग पैसा छैन, पहिला त खान्छन्, त्यसपछि न घर बनाउने कुरा गर्छन्। पहिला त लाउनु पर्यो, खानु पर्यो, बाँच्नु पर्यो, त्यसपछि न घर बनाउने कुरा आउँछ। सबैले रोकेर बसेको छ। अब चलायमान गराउन एउटा चेन इफेक्ट त भइहाल्छ। चेन इफेक्ट अहिले भयो, नेगेटिभ चेन इफेक्ट भयो, अब पोजिटिभ चेन इफेक्ट ल्याउनु पर्यो। एउटा गोलेन सर, अब यहाँहरू ब्याङ्क पनि चलाउनुहुन्छ। हजुर। अब कुनै उद्योगमा हजुर लगानी भयो भने 30% जसले प्रमोट गर्छ, जसले उद्योग स्थापना गर्छ उसको 70%
ब्याङ्कको सरकार सर्वसाधारणको पैसा सर्वसाधारणकै पैसा भयो। अब उद्योग व्यवसाय चलाउन पनि आवश्यक छ र सर्वसाधारणको बचतको संरक्षण गर्न पनि आवश्यक छ। यस हिसाबले अहिलेको ब्याङ्कहरू कहिलेकाहीँ भनिन्छ ब्याङ्कहरू चाहिँ सधैँ नाफामा उद्योगी व्यवसाय सकसमा भन्ने गरिन्छ। अहिले ब्याङ्कहरूको पोजिसन, ब्याङ्कहरूको अवस्था, खराब ऋणको अवस्था कस्तो देखिन्छ सरसरी हेर्दाखेरि? खराब ऋणको अवस्था चाहिँ हेर्नुहोस् आषाढभन्दा आश्विन मसान्तमा बढेको छ, अगाडि नै छ। र तपाईँले ब्याङ्कहरूले बढी पैसा कमायो भन्ने जुन धारणा छ नि, आम जनतामा धारणा छ, त्यो चाहिँ के हो भने अलिकति मिडियाले पनि हाइलाइट गरिदिएको हो त्यसलाई। के हो भने म जस्तै एउटा एक्जाम्पल दिन्छु, एनएमबीकै एक्जाम्पल दिन्छु, जहाँ म देख्छु अरू ब्याङ्कको कुरा गर्नुभन्दा आफ्नै ब्याङ्कको कुरा गर्नु उचित होला। हामी के हो भने हरेक वर्ष कुनै न कुनै ब्याङ्कसँग, डेभलपमेन्ट ब्याङ्कसँग मर्जर गऱ्यौँ। अब हाम्रो साइज बढ्यो, हामीले डिभिडेन्ड दियौँ, त्यो पनि के दियौँ भने चाहिँ तपाईँको सेयरै दियौँ भन्नाले त्यो डिभिडेन्ड दिँदाखेरि झन् पुँजी बढ्यो। अब आज हेर्नुहोस् योपालि 8.25% मात्रै डिभिडेन्ड दिएको छ एनएमबीले, र त्यो अर्निङ पर सेयर हेर्नुहुन्छ भने 11-12 रुपियाँ मात्रै छ। भन्नुको मतलब के हो भने पर सेयर हेर्नुहुन्छ भने र टोटल इक्विटीमा हेर्नुहुन्छ भने 10%को हाराहारीमा छ ब्याङ्कहरूको अहिले आएर। त भन्नुको मतलब त्योभन्दा बढी प्राइभेट सेक्टरले कमाएको छ कि छैन भन्ने कुरा किन देखिँदैन भने ट्रान्सपेरेन्ट छैन, पब्लिक लिमिटेड कम्पनी छैन। यसमा मेरो भनाइ के छ भने एप्पल टु एप्पल कम्पेयर गर्नु पर्यो, यहाँहरूले पनि एप्पल टु एप्पल कम्पेयर गर्नु पर्यो। यस्ता ठुला ठुला छन् जसको टर्नओभर 4,000-5,000 करोड हुने पनि ट्रेडिङ कम्पनी पनि छन् र 2,500-2,000 करोड हुने चाहिँ उद्योगहरू पनि छन्। तिनीहरूको चाहिँ एक त पब्लिकमा आउनै पर्छ भन्ने बाध्यता नेपाल सरकारले 3 वर्ष अगाडि 4 वर्ष अगाडि ल्याएको चाहिँ अझै आइसकेको छैन। 100 करोडभन्दा बढी यो चाहिँ जनताको पैसा, यो सञ्चयकर्ताहरूको पैसा लिने मान्छे त ट्रान्सपेरेन्ट हुनु पर्यो, हो कि होइन? त्यसको लागि पब्लिकमा जानु पर्यो, त पब्लिकमा जाने बाध्यता बनाउनु पर्यो। 100 करोडभन्दा बढी लोन लिएको छ या उसको 500 करोडभन्दा बढीको टर्नओभर छ भने त्यस्ता कम्पनीहरूलाई चाहिँ पब्लिकमा लान बाध्यता बनाउनु पर्यो। त्यो गर्ने बित्तिकै ट्रान्सपेरेन्सी हुन्छ। अनि तपाईँले केलाएर हेर्नुहोस् कि कसले बढी पैसा कमाएको छ, कसले कम पैसा कमाएको छ। पुँजी लगानी यहाँ त हेर्नुहोस् एउटा ब्याङ्कको 18 अर्ब 20 अरब जतिको पुँजी छ, 25 अरब पनि पुँजी भएको छ। उसले यदि 2 अरब कमाउँछ भने 10% पनि भएन, डिभिडेन्ड 2 अरब दिन्छ भने पनि 10% पनि भएन, या 10 दिएला बाहिरै दिएला। योपालि हेर्नुहोस् तपाईँले 2-3वटा ब्याङ्कले बढी दिएको छ, तिनीहरूको त्यसमा चाहिँ ब्याङ्क अफ काठमाडौँको पैसा चाइनाबाट फर्केर आएको छ, त्यो ब्याङ्क ग्यारेन्टीको पैसा, त्यस्तै एनआइबिएलको आएको छ, त्यस्तै अर्को एउटा ब्याङ्कको आएको छ, तिनीहरूले बढी डिभिडेन्ड दिएको छ। नबिलको पनि के एउटा भएको छ, त्यसले केही बेच्यो, आफ्नो एसेटहरू बेच्यो, त्यसले गर्दा भएको छ। त्यस्तो दिएकोलाई चाहिँ हामीले चाहिँ यो ब्याङ्कले बढी कमायो भन्न चाहिँ अलि उचित भएन कि। यसलाई चाहिँ 10% त कमाउनै पर्यो। 10% भनेको त एकदम ब्याजै 12% छ भने आज 10% कमायो भने कम भएन? तपाईँले भन्नुभयो सञ्चयकर्ताहरूको लागि भन्नुभयो, सबैको लागि भन्नुभयो। व्यापारीहरू समस्यामा परेको को छ त भन्ने कुरा हेर्नु पर्यो कि अलिकति। म यो कुरामा एकदम साना व्यवसायीहरू समस्यामा छन्। अहिले एउटा अहिलेको एउटा विश्लेषण बोला सर। हजुर, अब अहिले खास मर्कामा कस्ता परे भने आफ्नो क्षमताभन्दा बढी खतरा मोल्ने यस्ता व्यापार र ठुला व्यवसाय पनि होइन, धेरै साना व्यवसाय पनि मजौला खालका एकैचोटि बढी नाफा कमाउँ भन्नेहरू चाहिँ बढी मार्कामा परे। मार्कामा त सबै, अब देशको अर्थतन्त्र अहिले चुनौतीपूर्ण अवस्थामा छ। यहाँले उल्लेख गर्नुभयो संसारै अहिले आर्थिक चुनौतीमा बेहोरिरहेछ। केन्द्रीय ब्याङ्कहरूले ब्याज दरमा निरन्तर वृद्धि गरिरहेका छन्। पहिले कहिल्यै नभएको ब्याज दर अमेरिकामा, बेलायतमा, भारतमा पुगिरहेका छ, बढाइरहेका छन् केन्द्रीय ब्याङ्कहरूले बाध्यतावश। चुनौतीपूर्ण छ, नेपालमा पनि चुनौतीपूर्ण छ, सबैलाई गाह्रै छ। तर पनि बढी समस्या भनेर देखाउने यस्ता व्यवसायहरू चाहिँ बढी अहिले उनीहरू अप्ठ्यारोमा परे भन्ने। एकदम ठिक भन्नुभयो।
एकदमै यही हो विश्लेषण। यो चालु पुँजी कर्जाको पनि जुन अहिले अब पुगेन भन्नेहरू पनि त्यही हुन्, तिनीहरू नै हुन् जसले चाहिँ बढी रिस्क लिए। त्यसमा मझौला मात्रै होइन, ठुला पनि छन्, साना पनि छन्, मझौला पनि छन्, ठुला पनि छन्, कोही बचेको छैन। जसलाई गाह्रो नपरेको त्यही छ जसले चाहिँ बढी एकदमै त्यो आनका तान गरेको छैन। मेरो क्षमता एउटा उद्योग गर्ने छ, मैले 10 वटा एकैचोटि गरेँ भने पनि सक्दैन म। त्यो राम्रो भइराख्यो भने सकिन्छ, तर नराम्रो हुने बित्तिकै म त एकदम तल धरातलमै जान्छु। त्यही स्थिति छ अहिले धेरैवटा उद्योगहरूको, धेरैवटा व्यवसायहरूको त्यही स्थिति छ। त्यसलाई जोगाउनको लागि त यो वर्किङ क्यापिटल आयो त। यो अब यतिमा पनि व्यवसायहरूले लिएको पैसा त तिर्नै पर्छ। ब्याङ्कको पैसा म तिर्दैन, म चाहिँ अब त यति मात्रै भन्न बाँकी रह्यो नि त। अब म तिर्दैन भन्ने मात्रै त बाँकी रह्यो नि त। यति दिँदै पनि चित्त नबुझाउने हो भने त अब त तिर्दैन भन्ने मात्रै बाँकी रह्यो कि। त्यो गर्न त मिलेन नि त। म पनि उद्योगी हो, म आफैले म भन्छु डिसिप्लिनमा बस्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ। यो नभइकन चाहिँ कसरी चाहिँ हामीले अरूलाई भन्न सक्छौँ, यो भन्नै नसक्ने कुरा हो नि त। र अर्को कुरा म फेरि पनि भन्छु, अघि सुरुमा पनि भने, हामी चाहिँ लगानी गर्दाखेरि, लगानीकर्ताहरूले लगानी गर्दाखेरि कुन चाहिँ नेपालको लागि दिगो हुनसक्छ भन्ने कुरामा चाहिँ लगानी गर्नु पर्यो एउटा कुरा। र दिगो भए पनि जस्तै केही कुराहरू दिगो छन् तर त्यसको उत्पादन हामी एक्सपोर्ट गर्न सक्दैनौँ भने देशमा जतिको आवश्यकता छ त्योभन्दा बढी उत्पादन हुने गरी चाहिँ हामीले लगानी गर्नु हुँदैन भन्ने होइन भने म पनि सिमेन्ट इन्डस्ट्री खोल्थेँ नि। किन यति नाफा थियो त्यो बेलामा, 1 को 3 भइराखेको थियो, त्यस्तो बेलामा नखोल्ने भने कहिले खोल्ने त। तर आज समस्यामा पर्ने कारण त हामी आफैले जन्माएको हो नि त। यसमा ब्याङ्कको पनि गल्ती छ, म भन्दिनँ ब्याङ्कको गल्ती छैन, ब्याङ्क वित्तीय संस्थाहरूको पनि गल्ती छ। आँखा चिम्लेर पवन गोल्यानलाई पैसा दिन के समस्या भएर कहाँ डुब्छ र भन्ने हिसाबमा चाहिँ जानु हुँदैन कि। अबको मितिमा चाहिँ त्यो गयो, त्यो 30 वर्ष अगाडि गइसक्यो। आजको मितिमा चाहिँ बिजनेस जसले गर्ने हो त्यसको बिजनेसको पोटेन्सियल हेरेर त्यो चाहिँ दिगो छ कि छैन भनेर हेरेर ब्याङ्कले लगानी गर्नुपर्छ। र राष्ट्र ब्याङ्कको नीति पनि त्यही सुहाउँदो आउनुपर्छ। देश सुहाउँदो नीति आयो भने सबैतिरबाट त्यो गर्न सक्यो भने अनि बलियो हुन्छ नि। आजको आवश्यकता छ हामीलाई कृषिमा लगानी गर्ने, आजको आवश्यकता छ हामीलाई हाइड्रो पावर र सोलर पावरमा लगानी गर्ने या एनर्जी सेक्टरमा लगानी गर्ने, आजको आवश्यकता छ हामीलाई टुरिज्ममा लगानी गर्ने, आयात प्रतिस्थापन र जुन एक्सपोर्ट हुन सक्छन् त्यसको लागि मात्रै गर्ने हो। गभर्मेन्टले दिने यो सब्सिडीहरू चाहिँ दिगो हुनु हुँदैन, 2, 4, 5 वर्षको लागि दिने हो सब्सिडी। दिगो हरेक यो चाहिँ 10औं वर्ष चाहिँ सब्सिडी दिएर चाहिँ यसलाई जोगाउँछु भन्ने चाहिँ नीति पनि राम्रो होइन। म आफै उद्योगी भएर यो कुरा भन्छु। हामीसँग 2-3 मिनट जति समय बाँकी छ सर। यसमा दुईटा कुरा, एउटा अब यो कृषिमा यहाँहरूको पनि ठुलो लगानी छ। हजुर, कृषिमा सधैँ भनिन्छ अब अलिकति आफै उत्पादन गरेर यो 4 खर्बको जुन हाम्रो चाहिने आयात छ यसलाई कम गरौँ भनेर भनिन्छ। तर स्थिति दिन प्रतिदिन सुधार छैन, खराबै छ। 15-20 करोडको त हामी खोर्सानी मात्रै आयात गर्छौँ, यहाँले भन्नुभयो गुन्द्रुक समेत पनि आयात गर्छौँ। र देखिन्छ अब कृषिमा मलका लागि किसानहरू हाहाकार, सिँचाइको त छँदैछ, धान उत्पादन हुन्छ, धान बढी उत्पादन भए पनि कृषकले चाहिने त्यसको उचित मूल्य नपाउने। केही दिन अगाडि यसमा सञ्चार निकायमा नै आएको थियो, धान बेच्नको लागि 4 किलोमिटरको ट्र्याक्टरको लाइन। उखु कृषकको समस्या त्यस्तै छ, अहिले पनि उधारोमा उहाँहरूले उखु बिक्री गरिराख्न बाध्यता छ भनेर आइरहेको छ। यो कुरा मात्रै भइरहेको छ है यसमा। यसो छ, हेर्नुहोस्, मलकोमा अलिकति कुरा राखौँ पहिला। हजुर, मलको लागि चाहिँ सरकारको नीति नै ठिक छैन। यो एउटा चाहिँ सबैको लागि चाहिँ एउटा खाने भाँडो, मैले प्रष्ट बोल्दाखेरि खाने भाँडो नै भएको छ। यसले गर्दाखेरि चाहिँ भएको समस्याहरू भइरहेको छ। यो चाहिँ ओपन गरिदिनुपर्छ, यसलाई ओजिएलै गरिदिनु, ओपन नै गरिदिनुपर्छ। यसमा चाहिँ कुनै त्यो राख्नु हुँदैन। र स्थानीय त सरकार हाम्रो अहिले जुन गएको 5 वर्षमा यदि कुनै सरकारले राम्ररी काम गरेको छ भने प्रायः जसो स्थानीय त सरकारले काम गरेको छ, त्यसलाई एकाउन्टेबल बनाएर त्यहाँ चाहिँ जति जग्गा छ, जति किसानहरूले जोत छ त्यसको चाहिँ पुरा चाहिँ डाटाहरू कलेक्ट गरेर त्यसपछि चाहिँ त्यही मार्फत
त्यहाँ कृषि समन्वय केन्द्र बनाएर हुन्छ कि त्यहाँको चाहिँ के गरेर हुन्छ, त्यहाँ त्यही मार्फत चाहिँ मलहरू चाहिँ बिक्री गर्न दिनु पर्यो। चाहे त्यो प्राइभेट होस् चाहे कोही होस्, त्यसको चाहिँ त्यहाँ चाहिँ स्थानीय तह सरकारको चाहिँ त्यसमा चाहिँ त्यो हुनु पर्यो। र जति किनेको छ, आफ्नो जग्गा छ, त्यसमा चाहिने भन्दा बढीको बिल लिएको छ या बढी किनेको छ भने त्यसमा अनुदान नदिने, त्योभन्दा कम छ भने अथवा त्यति बराबर छ भने त्यसको अनुदान डाइरेक्ट किसानको खातामा राखिदियो भने त्यो चाहिँ एकदम ट्रान्सपेरेन्ट हुन्छ। अहिले जति मलमा पैसा गइराखेको छ, यो चाहिँ विदेशी आएको सहायता जाओस् या जे जाओस्, यसमा 17 अरब रुपियाँ चाहिँ गएको छ सरकारको, त्यतिले पनि किसानलाई मल पाएको छैन। त्यसैले त्यसलाई ट्रान्सपेरेन्ट, किनभने इन्डियामा महँगो छ, नेपालमा यो सस्तो भएको हुनाले त्यहाँबाट सबै इन्डिया जान्छन्, यो बिचौलियाहरूले इन्डिया पठाइदिन्छ, किसानको हातमा पर्दैन। किसान मजबुर हुन्छ या त ब्ल्याकमा किन्न या चाहिँ त्यो उताबाट लिएर आउन। त त्यसले चाहिँ त्यो सब्सिडी किसानको हातमा परेको छैन। यो खाने भाँडो मैले त्यसरी नै त त्यसैले यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउनुपर्छ, एउटा कुरा। अर्को कुरा मैले सुरुमै भने कृषिमा चाहिँ ट्याक्सहरू बढाउनुपर्छ, किनभने हामी चाहिँ 3वटा कन्ट्रीबाट चाहिँ डम्पिङ भइरहेको छ। हामी एकातिर इन्डिया ठुलो छ, बङ्गलादेशले गरिरहेको छ, अर्को चाहिँ चाइनाले गरिरहेको छ। त यो 3वटालाई चाहिँ हामीले चाहिँ कृषिमा चाहिँ हाम्रो प्रोटेक्सन गर्नु पर्यो। 2/3 जनताको लागि हामीले प्रोटेक्ट नगर्ने सरकार के कामको? त्यो त्यसैको भोटमा चाहिँ आउने अनि त्यसैलाई प्रोटेक्ट नगर्ने भन्ने काम अन्त्यमा छैन। अहिले सरकारले अब राष्ट्र ब्याङ्कले अलिकति सहजता गर्यो हजुर चालु पुँजी कर्जाको सम्बन्धमा। हजुर अहिले सरकारले तुरुन्त गर्नुपर्ने के, जसले गर्दाखेरि यो अर्थतन्त्र पनि चलायमान होस् र उद्योग व्यवसाय पनि राम्रोसित। मैले भनेकै कुरा अघि दुईचोटि भनिसकेँ, फेरि पनि भनिदिन्छु। यो एउटा चाहिँ जुन आयात प्रतिस्थापन तुरुन्तै हुनसक्छ, त्यसमा कस्टम ड्युटी बढाउनु पर्यो। विलासिताका सामान जसलाई बारम्बार रोकिन्छ त्यसमा चाहिँ कस्टम ड्युटी बढाइदिनु पर्यो, जसले राजस्व पनि बढ्छ। र अर्को चाहिँ तपाईँको यो चाहिँ जुन कन्जम्सन छ त्यसलाई चाहिँ सरकारले भनेको छ कि नेपालको उत्पादन चाहिँ हामी 20% महँगो भए पनि किन्छौँ भन्ने कुरा चाहिँ लागू गरिदिनु पर्यो। र नेपाली उत्पादनहरूलाई प्रायोरिटी दिनु पर्यो हरेक ठाउँमा। 20% महँगो भयो नि किन्ने भन्यो, तर व्यवहारमा भएको छैन। यति काम मात्रै अहिले तुरुन्तै गर्यो भने यसको तुरुन्तै रिजल्ट अलिकति चेन इफेक्ट आउँछ। हस् गोलान सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता शुक्रबार 9 बजे फेरि यसै गरी अन्य आर्थिक विषयमा चर्चा परिचर्चा छलफलहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीका लागि मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।